कांग्रेस बदलने वाले सबभन्दा पहिला म कांग्रेस बदल्छु भन्ने संकल्प गरेर हिँडेको छु। सबभन्दा पहिला मैले आफूलाई बदल्ने, मैले बदल्ने कुरा मैले दुईटा कुरा सोचेको छु। अघि शिवजी लम्सालजीले यहाँ बस्दै गर्दा मलाई के भन्नुभयो भने महामन्त्रीज्यू कांग्रेसको बैठक त बोलाउनु पऱ्यो नि भन्नु, अनि मैले उहाँलाई भन्नु तपाईँको प्रेसिडेन्टको बैठक अबदेखि दिलीप पौडेलले बोलाइदिएर हुन्छ भन्ने सोधे मैले, त्यो त हुन्न भन्नु, त्यसो आजदेखि सबै बैठक पनि दिलीप पौडेलले बोलाइदिन्छ अनि त्यो शिव लम्सालजी यसो बेला बेलामा हल्लिएर कहिले कहाँ आउनुभयो हुन्छ मिल्छ भनेको त्यो त मिल्दैन भन्नु, बैठक कसले बोलाउनुपर्छ त्यो त मैले नै बोलाउनुपर्छ। नेपाली कङ्ग्रेसको केही दिन अगाडि एउटा विभाग गठन भएको तपाईँहरूले सुन्नुभयो, विभागमा एकदम काबिल साथी आउनुभएको छ, मैले सायद निर्णय गर्न पाएको भयो भने उहाँलाई नै निर्णय गर्छ, काबिल योग्य साथीले आज एउटा जिम्मेवारी पाउनुभएको छ। तर यत्रो महिनादेखि मैले खालि साथीहरूलाई के कुरा बताउन खोजिरहेको थियो भने नेपाली कङ्ग्रेसको पार्टीको विधानले त्यो विभाग बनाउने भन्ने अधिकार चाहिँ सोल्ली पूर्ण रूपमा कसलाई दिएको छ भने पार्टी सभापतिलाई दिएको छ। पार्टी सभापतिले हस्ताक्षर गर्नुभयो विभाग बन्छ, गर्नु भएन भने बन्दैन। अस्ति उहाँलाई गरेर मन लाग्यो गरिदिनुभयो, विभाग बन्यो। अहिले उहाँलाई गर्न मन लागेको छैन, गर्नुभएको छैन, कलमभित्र राख्नुभएको छ, निकाल्नुभयो, हस्ताक्षर गरेर विभाग बन्छ। तर हामी कहिलेकाहीँ समस्या कहाँ छ भन्ने कुरामा बोल्न डराउँछौँ, अनि हामी त बोल हामीलाई त हामी त सजिलो मान्छे भयो, बोलाएर बोलाउनु पनि सजिलो, भन्नु पनि सजिलो, अनि हामीलाई बोलाएर साथीहरू कहिलेकाहीँ बनाउनु पऱ्यो नि त बनाउनु पऱ्यो भन्नुहुन्छ, बनाउने कसले भन्ने थाहा छ फेरि थापै थापै भन्नुहुन्छ, तैपनि ठिक छ त्यो कुरा भनेर भन्नु। केही दिनभित्र केही दिन बिचमा नेपाली कङ्ग्रेस संलग्न भएको सरकारले केही गम्भीर महत्त्वपूर्ण दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरूको निर्णय गर्यो। एउटा निर्णय आम माफीको विषयमा जसको बारेमा साथीले चर्चा गर्नुभयो, एउटा निर्णय नागरिकताको विषयमा, एउटा निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा, एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा, यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा यी सबै विषय मैले भनेका तमाम सबै विषयहरू नेपाली कङ्ग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। यो निर्णय मैले तपाईँभन्दा पछाडि थाहा पाएको हुँ, किनकि पहिला तपाईँले थाहा पाउनुभयो, तपाईँले बाहिर सम्प्रेषित गर्नुभयो र मैले त्यसलाई सुनेँ। अब मैले बदल्ने भनेको यो परिपाटी गएको एक डेढ वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चल्यो, मैले यसलाई सहँदै आएँ, मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, सभा कुनै न कुनै दिन त गर्नुहोला, मिलाउनु होला भन्ने भन्ने। मैले बदल्ने भनेको मैले नसहनुपर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने, मैले मान्दिनँ भन्ने कुरा बदल्ने। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन् ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने, यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, सहारा पनि कसैले यसलाई उठाउन सक्दैन, कसैले यसलाई बोक्न सक्दैन। म यी विषयहरूका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु, किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिन्छ बदलिनुपर्छ भनेर भन्न पाउँछु। म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु। त्यसको प्रारम्भ कहाँबाट गर्नुपर्छ हामीले मानौँ कि नमानौँ, नेपाली कङ्ग्रेसमा हामी प्रत्येक सदस्य कुनै न कुनै गुटसँग आबद्ध छ। यो गुटसँग आबद्ध हुने कुरा फेरि कसैले कोही राम्रो या नराम्रो मैले भइरहेको बाई डिजाइन हाम्रो पार्टी बनेकै कसरी छ, हामीले तल सदस्यता बाँड्छौँ, सीमित मान्छेलाई सदस्यता बाँड्छौँ, त्यो सीमित मान्छेलाई सदस्यता बाँडेपछि त्यो सदस्यताको बिचमा हामी चुनाव गर्छौँ, चुनाव गर्दाखेरि हामी पार्टीको तल्लो इकाइमा चुनाव गर्छौँ, त्यो चुनाव गर्दै गर्दा हामी समूह बनाएर चुनाव लड्छौँ, म पनि लडेँ, हामी सबै लड्छौँ, अनि माथिदेखि तलसम्म गुट बन्छ, अनि त्यही गुटको आधारमा पार्टीको कमिटी बन्छ, अनि बिस्तारै बिस्तारै पार्टीभन्दा पनि गुट महत्त्वपूर्ण हुन्छ र गुट बिस्तारै बिस्तारै गिरोहमा बदलिन्छ। अनि त्यही प्रत्येक पार्टीको सदस्यको जस्तो म पार्टीको महामन्त्री भएँ, मेरो लागि चाहिँ पार्टीभन्दा पनि ठुलो के हुन्छ, मेरो लागि गुट ठुलो हुन्छ, किन कुन गुटबाट म जितेँ मैले पार्टी सभापतिलाई पनि को ठुलो हुन्छ, गुट ठुलो हुन्छ,
त्यो गुटलाई जोगाउनु पर्ने हुन्छ। उम्मेदवार कसले छान्छ? गुटले छान्छ। अनि उम्मेदवार गुटभित्र पनि कसले छान्छ? गुटको प्रमुखले छान्छ। दाई भए भाउजू छान्छ, दिदी भए भिनाजू छान्छ, बुवा भए छोरा छान्छ, आमा भए छोरी छान्छ। कसलाई छान्ने हो त? आफैले छान्ने हो, किनकि हामीले बनाएको यो कुनै कुनै व्यक्तिको दोष होइन। हेर्नुहोस्, कसैलाई दोष दिएर हुन्न, म भए पनि त्यही हुन्छ। किन यस्तो हुन्छ भने हामीले पद्धति बनाएको यस्तो हो। त्यसो यसलाई भत्काउनु पऱ्यो, यसलाई काङ्ग्रेसभित्रका तमाम गुटहरूलाई भत्काउनु पऱ्यो। भत्काउनुको लागि अहिले पहिला हामीले मनमा छाट्नु, अब गुट भत्काउने, त्यो गुट भत्काउने कुरा चाहिँ, तर त्यसलाई संस्थागत गर्नलाई के गर्नु पऱ्यो? म अहिले त्यही छलफलमा देशभरि साथीहरू बिचमा जान खोजेको, नेपाली कङ्ग्रेसको सदस्यता जुन प्रणाली छ यसलाई बदल्नु पऱ्यो। नेपाली कङ्ग्रेसको उम्मेदवार तह तहमा दाईहरूले छान्ने होइन। अब 165 निर्वाचन क्षेत्रमा 2084 सालको उम्मेदवार कुनै पनि पार्टीको कुनै पनि माथिको कमिटीले छान्ने होइन। पार्टीको आम सदस्यहरूलाई, म काठमाडौँ क्षेत्र नम्बर 4 उम्मेदवार हो, अस्ति मलाई उम्मेदवार कसले बनाएको? काङ्ग्रेसको संसदीय समितिले बनाएको। अब 2084 म उम्मेदवार बन्ने कि नबन्ने भन्ने कुराको निर्धारण कसले गर्छ भने, मेरो निर्वाचन क्षेत्रमा अहिले 3000 काङ्ग्रेसका क्रियाशील सदस्यहरू छन्। काङ्ग्रेसमा पहिलोपटक निर्णय गरेर हामीले क्रियाशील सदस्य ओपन गरिदिउँ, ओपन गरेको कुरा केही दिनबाट अनलाइनमा आउँछ, अहिले फिजिकल्ली कुनै पनि मान्छेले गरेर सदस्यता लिन पाउँछ। त्यो सदस्य सङ्ख्या बढेर मान्नुहोस् 8000 पुग्यो, 9000 पुग्यो, 10000 पुग्यो, 10000 मान्छे बस्छन्, उनीहरूले उम्मेदवार छान्छन्। त्यो उम्मेदवार छानिँदै गर्दा म छानिएँ भने म उम्मेदवार बन्न पाउँछु, म छानिनँ भने म उम्मेदवार बन्न पाउँदिनँ। अब कुनै गुटले मलाई उम्मेदवार बनाउन सक्दैन, अब कुनै गुटले मलाई उम्मेदवार बनाउन सक्दैन भने म गुटको पूजा गरेर बस्थेँ। गुट भत्काउनको लागि गुट भत्काउँछु भत्काउँछु भनेर मात्र हुँदो रहेको छ। गुट जे कारणले गर्दा बन्यो, त्यो कारण भत्काइयो भने मात्र गुट भत्किन्छ। पार्टीको उम्मेदवार छान्ने तरिका बदलौँ, पार्टीको सदस्यता बनाउने तरिका बदलौँ। पार्टीमा हुने खानेहरू नवधनाट्यहरूले अहिले आएर काङ्ग्रेसभित्र आएर हेर्नुहोस् त, खल्तीमा धन बोकेर आएको मान्छेले टिकट पनि लिएर गयो, पार्टीको केन्द्रीय समितिमा पनि आयो, कसरी आयो त? त्यो आउने तरिका किन भयो भनेदेखि पनि पार्टी सञ्चालन गर्नको लागि रुपियाँ चाहियो, ढेवा चाहियो। अनि त्यो ढेवा कहाँबाट आउने भयो भन्दा ढेवा चाहिँ आउनको लागि चाहिँ पार्टीलाई दिने दुई पैसा दान दिने मान्छे चाहियो। त्यसपछि नेपाली कङ्ग्रेस पार्टी आज संसदको सबभन्दा ठुलो पार्टी छ भने यसो गरौँ त, यसले संसारका सयौँ डेमोक्रेसी भएको देशमा भएको कानुन नेपालमा पनि लिएर आउँ। यस्ता सांसद विकास कोष जस्तो यस्तो कार्यक्रममा सब खारेज गर्थ्यो, तर बकैदा बरु पार्टीबाट के गरौँ भने संसदबाट पारित गरेर कानुन बनाऊ, प्रत्येक राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा राज्यको कोषबाट पार्टी सञ्चालनका लागि त्यसले त्यहाँबाट स्रोत प्राप्त गर्ने, त्यो बाहेक पार्टीले 1 रुपियाँ पैसा पनि कसैबाट लिन नपाउने, र पार्टीको 1-1 रुपियाँको हिसाब सार्वजनिक गर्नुपर्ने, देश र जनतालाई बताउनु पर्ने, पार्टीलाई अलग राख्नु त। काङ्ग्रेस मात्र अलग हुँदैन यसबाट अरू पार्टी पनि अलग हुन्छ। यस्तो भयो भने नयाँ ढाकारामहरू आउँदैनन्, नभए आइराख्छन्। कुनै दिन ढाकाराम नआए टिकाराम आउँछ, टिकाराम नआए अर्को आउँछ, किनकि पार्टीले त यही निर्वाचन प्रणाली हुन्छ। कसले कोही 2 पैसा दिन्छ, त्यहाँबाट दिन्छ, त्यहाँबाट दिन्छ, त्यहाँबाट दिन्छ, त्यहाँबाट दिन्छ। यो कुरा बदल्ने कसले हो? यो कुरा काङ्ग्रेसले बदल्ने हो, काङ्ग्रेस आफू बदलिने हो। काङ्ग्रेस बदलियो भने देशको अरू स्थिति पनि बदलिन्छ। काङ्ग्रेस नबदलिकन देशको अवस्था बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन प्रणाली बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको शासन व्यवस्था बदलिन्न। सयौँ मानिसहरू काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्। हाम्रो पार्टी हेर्नुहोस् त कस्तो भएको छ, अहिले माथितिर फर्केको छ। तलको सदस्य त्योभन्दा माथिको दाइलाई हेर्छ, अनि त्यो गाउँ कमिटीकोले त्योभन्दा माथिको दाइलाई हेर्छ, त्योभन्दा माथिकोले त्योभन्दा माथिकोलाई हेर्छ, हेर्दै हेर्दै गएर अनि हामीहरूसँग यहाँ महामन्त्री भएकोले पनि यसो हेर दाई कहिले बोलाउनु होला दाई दाई भनेर हेर्छ, माथिदेखि तलसम्म दाई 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 सबै माथि फर्केको छ। अब यो पार्टीलाई खर्लप्प फर्काएर तल फर्काउनु पऱ्यो। अब माथि कसैले हेर्न नपरोस् न, मलाई टिकट कसले दिन्छ? तलकोले दिन्छ, तलै जानु पऱ्यो। मलाई उम्मेदवार कसले बनाउँछ? तलकोले बनाउँ, तलै जानु पऱ्यो। अब माथि फर्केको पार्टीलाई घप्ट्याएर अब तल फर्काउने अवस्था बनाउनु पऱ्यो। अब वडा अध्यक्ष अहिले हामी सुरु गर्न लागेका छौँ, देशभरि नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्ष, वडा सदस्य, मेयर, पालिकाहरूको हामीले त्यसको केही कामहरू करिब पनि सक्यौँ। अब पर्सि हाम्रो 22 साथीहरूले लुम्बिनीमा कार्यक्रम राख्नुभएको छ, त्यसपछि अरू ठाउँ पनि हाम्रो कार्यक्रमहरू हुन्छ। हामी मेयर वडा अध्यक्षलाई प्रशिक्षित पनि गर्छौँ, सहजीकरण पनि गर्छौँ, बलियो पनि बनाउँछौँ, तर सँगसँगै अब उनीहरूको मूल्याङ्कनको यस्तो पद्धति बनाउँछौँ कि अब मेयरको टिकट पाएर मेयर भएको काङ्ग्रेसको मेयर अर्को पटक दोहोरिने कि नदोहोरिने भन्ने कुरा दाइले भनेर हुँदैन। अब